मर्निङ आज म फेरि नयाँ रेसिपी लाएर आएको छु। आज रेसिपी चाहिँ एकदमै भेरी स्पेसल छ। यो चाहिँ आज चाहिँ यो केराको बुङ्गाको अचार बनाउँदैछु। यहाँ चाहिँ केरा छ है, यसको बुङ्गा केराको बुङ्गाको चाहिँ अचार बनाउँदैछु। एकदमै मजा आउनेछ। यो केराको बुङ्गा मैले झारिसकेको छु है, यसको चाहिँ भित्रको गुदीको चाहिँ एकदमै अब म अचार बनाउँछु। एकदमै मजा आउँछ यो चाहिँ है, अलिकति डिफ्रेन्स टेस्ट छ। हेरिदिनुहोस् तपाईँले कति लाग्छ नि, हेरिदिनुहोस्, मजा आउँछ। वेलकम ब्याक माई किचन, फेरि पनि तपाईँहरूलाई मेरो किचनमा स्वागत छ। हिजो मैले पोस्टकार्डको एउटा अलग्गै एउटा कुरो बनाएको थिएँ भने आज फेरि एउटा नयाँ रेसिपी लिएर आएको छु मैले। आज चाहिँ केराको बुङ्गा छ, केराको बुङ्गा चाहिँ अलिकति डिफ्रेन्स टाइपले म त्यसको अचार बनाएको छु है। केराको बुङ्गा चाहिँ वनकेराको, अर्ग्यानिक घरमा रोपेको वनकेरा, सबै नै यसमा चाहिँ अर्ग्यानिकहरू नै युज गरेको छु मैले है। तपाईँले प्लिज हेर्नुहोस्, अब म स्टार्ट गर्दैछु कसरी बनाउँछ भनेर चाहिँ। यसको चाहिँ सबसे पहिला यसमा चाहिँ यो काट्दाखेरि चाहिँ हातमा तेल अलिकति लाउनुहोस् है, यसको तेल यसको चोपहरू लाग्ने उयो हुन्छ, भित्रको गुदीलाई यो भित्रको पार्ट यसलाई चाहिँ निकाल्नुपर्छ है। यसको भित्रको गुदीलाई निकालेर साइडमा राख्ने, अन्त यो पहिला अघि नै मैले निकालिसकेको छु। यो भित्रको निकाल्नु चाहिँ नभुल्नुहोस् होला तपाईँहरू है। यसलाई चाहिँ म बोइल गर्दैछु। बोइल गर्दाखेरि चाहिँ एकदमै गरम पानीमा यसलाई बोइल गर्नुपर्छ हामीले। बोइल गर्दाखेरि चाहिँ अलिकति यसलाई नुन हालेर बोइल गर्नुपर्छ है, एकदमै मजा आउँछ भनौँ न। नुन हालेर यसलाई छोड्दैछु। यो मैले चाहिँ यो भित्रको यसको गुदी पनि निकालेको छु है, यसलाई काटेर चाहिँ बोइल गर्नु। काटेर यसलाई म बोइल गर्दैछु। यो पनि एकदमै राम्रोसँगले बोइल हुन दिनुपर्छ। यो बोइल हुँदैछ तबसम्म यसलाई एकदमै राम्रोसँगले बोइल हुनुपर्छ है। यो प्रेसर कुकरमा बोइल गर्नु पायो भने झन् एकदमै राम्रो आउँछ, मजा आउँछ भनौँ न। त्यहाँदेखि यसको तपाईँलाई सामान जो इन्ग्रिडियन्ट्सहरू लाग्छ त्यो तपाईँलाई युज हुने सामानहरू देखाउँछु। सबसे पहिला यो देखाउँदैछु म तपाईँलाई, यो चाहिँ अर्ग्यानिक मह हनी भनौँ न मह हो। त्यहाँदेखि मह छ यो, यो मह भयो। त्यहाँदेखि यो सुक्खा खोर्सानी छ, अन्त यसमा डल्ले खोर्सानी पनि छ, अन्त यो गाईको दाना, यो मेथी छ, अन्त यो मैले अघि नै भुटेर राखेको छु, यो चाहिँ मस्टर्ड सिड होइन, अन्त यो चाहिँ सल्ट मात्रै मैले बिरु नुन भनौँ न, बिरु नुनको यो ब्ल्याक सल्ट मैले युज गरेको छु, अन्त यो भुटेको बदम छ, अन्त यो कलरको लागि अलिकति चिल्ली पाउडर छ, अन्त यो यस मैले स्लाइस काटेको प्याज छ, अन्त यो धनियाँ फ्लेभरको लागि सानसानो एकदमै चप काट बारिक काटेर चाहिँ म हाल्छु यसको जबसम्म यो हुँदैछ। यो यो चाहिँ अब बोइल भइसकेको छ है,
एकदमै मजाले बल भइसक्यो छ यसलाई बोइल ला चाहिँ म निकालेर चाहिँ अब लाई सबसे पहिला म ग्यास बन्द गर्छु अनि त्यसलाई म चिसो पानीमा हाल्दै छु यो मैले चिसो पानीमा हालेको छु है यसलाई फेरि प्लेटमा हालेर अब मिक्स गर्छु यसलाई म चाहिँ सबैहरू एकदमै मजा हो दामी जुत्तै खाइन्छ यसमा चाहिँ भात यस्तो दामी टेस्टी छ यसको चाहिँ अलग्गै फ्लेभरै अलग्गै छ यसको भनौँ न यो म चाहिँ सरसोको तेल हाल्दैछु है सरसोको तेल सरसोको तेल तेललाई राम्रोसँगले खुर्नुपर्छ त्यसले सुका खर्चानी भन्दा पनि यो डल्ले डल्ले खर्चानी चाहिँ सुकाएको छु त्यो हाल्दैछु म अन्त यो राईको दाना अन्त यो मेथी छ मेथी पड्काउँदै जसरी यो यो हिट हुँदैछ यसलाई अलिकति चिल्ली पाउडर पनि अन्त यसलाई म अब चाहिँ यो खुरिनु छोड्छु म यसलाई जबसम्म यस यसलाई चाहिँ म अब यो मैले तिललाई चाहिँ भुटेको छु ब्राउन टाइपको बनाएको छु यसलाई चाहिँ म अब क्रस गर्दैछु त्यही तेल र डल्ले खोर्सानी योहरू सबै खारिसकेको छ तातिएको छ अब चाहिँ यसमा म हाल्छु अब यो मैले बिरुन हुन्छ ब्ल्याक सल्ट यो मैले यो अघि काटेको प्याजलाई सबै हाल्छु यो मैले बदमलाई पनि भुटेको छु है बदम पनि हालेँ अन्त यो मैले अहिले क्रस गरेको यो तिल तिल पनि डल्लै हालिदिएँ मैले अलिकति चिल्ली पाउडर अन्त यो डल्ले खोर्सानी छ यो डल्ले ज्यादा यसलाई मैले जे स्पाइसी हुन्छ यो दुइटालाई म क्रस गर्दैछु यो पनि हालेँ मैले अन्त यो चाहिँ एकदमै अर्ग्यानिक भनौँ न मह है यो चाहिँ गाउँमै गाउँबाटै लगाएको यो मह हो यो चाहिँ अलिकति त्यो कम्ती ज्यादा होइन यसलाई साइनिङको लागि तपाईँले यो मतलब गाउँको मह पाउनु हुँदैन भने सुगर पनि हाल्न सक्नुहुन्छ अन्त यो मैले यो धनियाँ एकदमै धनियाँको फ्लेभर राम्रो छ यो चाहिँ यसमा चाहिँ ग्रिन चिल्ली र अझै ज्यादा धनियाँ हाल्नु पायो भने एकदमै राम्रो हुन्छ यो जति काट्यो त्योभन्दा डल्लै नै हाल्ने अलिकति छोड्ने माथिबाट अहिले गार्निसको लागि अब चाहिँ यसलाई चाहिँ मिक्स गर्नुपर्छ एकदमै यसको टेस्ट पनि अलग्गै आउनु थालिसकेको छ
यो चाहिँ अब रेडी भइसकेको छ है एकदमै मजाको ए तपाईले यो वन केराको बुङ्गा त घरमा जंगलमा पाउँछ यो एला म अब एलाई प्रेजेन्टेसन यो केराको हालेर गर्दैछु म यो लास्टमा चाहिँ यो धनिया माथि एउटा अलिकति गार्निसको लागि फ्लेभर मजाको तपाईँले हेर्नुभयो होला यो चाहिँ एकदमै टेस्ट गर्नुहोस् है यो मैले अलरेडी यो टेस्ट गरिसकेको छु एकदमै एमेजिङ भनौँ न यो चाहिँ अलग्गै टेस्ट आएको छ मैले जति सोचेको थिएँ त्योभन्दा पनि ज्यादा एकदमै टेस्ट आयो है हेर्नुहोस् है एकदमै तपाईँहरूलाई कस्तो लाग्यो है यो मेरो रेसिपी यो चाहिँ मेरो नयाँ रेसिपी होइन यो अरू किसिमले पनि पकाएको छ तर यो चाहिँ अलिकति मैले डिफ्रेन्स यसको प्रेजेन्टेसनहरू पनि यो केराकै बुङ्गा बुङ्गाको त्यो उसमा मैले गरेको छु यो बाँसको एकदमै हेर्नुहोस् यो चाहिँ हाम्रो गोर्खाली फ्रुट भनौँ न एउटा सलाद गोर्खाली सलाद अचार त्यो चाहिँ खानुमा मैले टेस्ट गरिसकेको छु पहिला नै एकदमै मजा आयो खानुमा यो खाएर तपाईँले पक्का पनि याद गर्नुहुन्छ केरा देख्दाखेरि यो अचारको यादहरू गर्नुहुन्छ है आजलाई यति नै नेक्स्ट एपिसोडमा आउनेछु तपाईँहरूले प्लिज मन परे पनि मन नपरे पनि कमेन्ट चाहिँ गरिदिनुहोस् होला फेरि नयाँ नेक्स्ट एपिसोडमा चाहिँ फेरि म एउटा कुनै पनि एउटा गाउँमा जुन चाहिँ पाउने कुरोहरू छ त्यसलाई नै म नयाँ एउटा प्रेजेन्टेसन गर्नेछु थ्याङ्क यू धन्यवाद